नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, आदिल आलम अन्सारीलाई टिममा फर्काउनको लागि क्यानले आइसिसीसँग सोध्ने भएको छ र आइसिसीसँगको प्रक्रियापछि मात्रै नेपाली क्रिकेट टिममा फर्किने सम्भावना उच्च रहने भएको छ। र आइसिसीसँग के निर्णय गर्ने र के विषयमा सोध्ने भएको छ त नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा जानकारी दिएको छ। यो बारेमा भिडियोमा पुरै अपडेट रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। पछिल्लो समयमा आदिल आलम अन्सारीको बारेमा धेरै नै टिका टिप्पणी हुन थालिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि अदालतले पूर्ण रूपमा क्लिन चिट दिइसकेपछि आदिल आलम अन्सारीलाई अब टिममा फर्किने बाटो खुलेको छ। र त्योसँगै अब आइसिसीले पनि आदिल आलम अन्सारीलाई क्लिन चिट दिनुपर्ने हुन्छ। र क्लिन चिट दिएको खण्डमा चाहिँ नेपाली राष्ट्रिय टिममा उनी छिटै नै कमब्याक गर्नेछन्। उनी कहिले फर्कन सक्नेछन् र अबको प्रक्रिया के रहेको छ, क्यानले के भनेको छ, क्यानले आफ्नो स्पष्टीकरण पनि दिएको छ, यो बारेमा पनि भिडियोमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र आदिल आलम अन्सारीको बारेमा तपाईँलाई केही भन्नु छ र के उनी टिममा फर्किन सक्ने सम्भावना उच्च रहेको छ, कि अहिले नै कमब्याक गर्न सक्लान्, अथवा नेपाल क्रिकेट संघ क्यानले उनलाई कहिले टिममा समावेश गर्ला, यसबारेमा तपाईँको विचार, तपाईँले जानेका कुराहरू तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपाली क्रिकेट टिमका अलराउन्डर आदिल आलम अन्सारी सहित पाँचजना क्रिकेटरलाई फिक्सिङको आरोप लागेको थियो र फिक्सिङको आरोप लागिसकेपछि उनीहरूले अहिले आरोपबाट उन्मुक्ति पाएका छन्। अदालतले सफाई दिएपछि उनीहरू तत्काल क्रिकेटमा फर्किन सक्छन् कि सक्दैनन् भन्ने प्रश्नहरू अहिले उठ्न थालेका छन्। आम क्रिकेट समर्थकहरूले अब आदिल आलम अन्सारीले सफाई पाइसके के अब उनी टिममा फर्किन्छन् त भनेर पनि प्रश्न गरिरहेका छन्। अब अलिकति आदिल आलमको विगतको बारेमा जानकारी लिऊँ। गत वर्ष काठमाडौँमा भएको नेपाल टी20 लिगमा फिक्सरसँग रकम लिएर जानी नो बल फ्याँकेको आरोप आदिलमाथि लागेको थियो। स्पट फिक्सिङमा संलग्न रहेको भन्दै उनी सहित महबुब आलम, नितेश गुप्ता, नवीन कडेल र रवि माझी विरुद्ध प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा लाग्नु अघिसम्म आदिलले अलराउन्डरको भूमिकामा राष्ट्रिय टिमबाट खेलिसकेका थिए। उनी मध्यम गतिका बलरका साथसाथै नेपाली क्रिकेट टिमको हार्ड हिटिङ ब्याट्सम्यान समेत रहेका थिए। उनले टी20 फर्म्याटमा एकदमै उचित ब्याट्सम्यान देखिन्थे। त्यति बेला निकै नै चर्चा पनि कमाइरहेका थिए। उनको तुलना महेन्द्र सिंह धोनीसँग पनि हुने गर्दथ्यो। उनले महेन्द्र सिंह धोनीले जस्तै हेलिकप्टर शट प्रहार गर्दै पीएनजी विरुद्ध नेपाल क्रिकेट टिमलाई जित दिलाएका थिए। त्यस्तै गरी अमेरिका विरुद्ध को खेलमा आदिल आलम अन्सारीले बलिङ गर्दै आफ्नो टिमलाई जित दिलाउन सफल भएका थिए र सनसनीपूर्ण प्रदर्शन गर्दै आइरहेका थिए र उनलाई नेपाली टिमको भविष्य मानिएको थियो र एउटा महत्वपूर्ण स्टार अलराउन्डर बन्न सक्ने भनेर पनि भनिएको थियो। उनको उडाउँदो करियरमा त्यहाँनिर ब्रेक लागेको थियो। जब जब नेपाल टी20 लिग भयो त्यहाँनिर उनको करियरमा ब्रेक लागेको थियो। फिक्सिङ मुद्दापछि आइसिसीले महबुब, आदिल र नितेशलाई पक्राउ पनि गरेको थियो। अन्य दुईजना भने फरार भएका थिए। पछि अदालतले तिनैजनालाई धरौटीमा पनि छाडिदिएको थियो। हिरासत बाहिर भए पनि मुद्दा चलिरहेको आदिल आलम अन्सारीले क्रिकेट खेल्न पाएका थिएनन्। उनी नेपालमा हुने सबै खाले क्रिकेटबाट टाढा बस्नु परेको थियो। फैसला आएपछि भने उनी क्रिकेटमा फर्किनलाई बाटो खुलेको छ। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो स्ट्याटस लेख्दै आफूले न्याय पाएको बताएका छन् भने अर्को जन्म पाएको पनि भनेका छन्। अब फेरि आफू राष्ट्रिय टिमबाट खेल्ने इच्छा रहेको बताएका छन्। अहिले क्रिकेट फ्यान्सहरूलाई उत्सुकता पनि छ कि आदिल राष्ट्रिय टिममा फेरि कहिले फर्किन्छन् र कसरी फर्किने सम्भावना छन्, अब के प्रोसेस हुन्छ भन्ने कुराहरू पनि रहेका छन्। यसको बारेमा पनि मैले केही संक्षिप्त रूपमा बताउन चाहन्छु। कसैले उनी तत्कालै टिममा फर्किन सक्ने बताइरहेका छन्, कसैले उनी अहिल्यै टिममा फर्कदैनन् भनेर पनि भनिरहेका छन् भने, यद्यपि नेपाल क्रिकेट संघ क्यान भने हतारमा निर्णय लिने पक्षमा भने छैन। क्यानका अध्यक्ष चतुरबहादुर चलले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एन्टी करप्सन कमिटीसँग आदिलको विषयमा समितिसँग समन्वय गरेर अगाडि बढ्ने बताएका छन्। उनले भने, सबैभन्दा पहिले त हामीलाई अदालतको फैसलाबारे औपचारिक जानकारी आउनु पर्यो। मीडियामा आएको भरमा मात्रै हुँदैन। आदिलले लिखित रूपमा आफूले सफाई पाएको भनेर निवेदन दिएपछि प्रक्रिया अगाडि बढाउने हो उनले भनेका छन्। दर्शक महानुभावहरू, आदिल आलम अन्सारीले औपचारिक रूपमा अदालतबाट फैसला आएको क्लिन चिटको कागज नेपाल क्रिकेट संघ क्यानलाई बुझाउनु पर्ने हुन्छ। तब मात्रै क्यानले अगाडिको प्रोसेस गर्नेछ भन्ने कुरा खुल्न आएको छ। नेपालको अदालतले सफाई दिए पनि यो विषय आइसिसीसम्म पुगेको छ। त्यस कारणले गर्दा अब आइसिसीबाट पनि क्लिन चिट आउनुपर्ने हुन्छ यहाँनिर। र नेपाल क्रिकेट संघ क्यानले पनि आफू खुसी निर्णय गर्न नमिल्ने, यो विषय आइसिसीसम्म पुगेको कारणले गर्दा आइसिसीको निर्णय नै अन्तिम निर्णय हुनेछ भनेर पनि यहाँ जानकारी प्राप्त भएको छ।
छ, उनले सफाई पाएकोमा हामी खुसी छौँ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, नेपालमा त उनले क्लिन चिट पाएका छन्, तर अब यसलाई आइसिसीले पनि स्वीकार्नुपर्ने हुन्छ। त्यसबेला आइसिसीको टोली आएर अनुसन्धान गरेको थियो, त्यसकारणले गर्दा आइसिसीको टोलीले क्लिन चिट दिनुपर्ने हुन्छ। एन्टी करप्सन युनिटले आइसिसीमा रिपोर्ट पनि पठाएको छ, त्यसैले पनि हामीले आदिललाई टिममा फर्काउनको लागि आइसिसीको अनुमति लिनुपर्ने हुन्छ, चन्दले व्याख्या गर्दै भनेका छन्। र चतुरबहादुर चन्द भन्छन्, नेपाल क्रिकेट संघ क्यानलाई पनि अप्ठ्यारो नपर्ने र आदिलले पनि न्याय पाउने गरी निर्णय लिने पनि उनको भनाइरहेको छ। दर्शक बान्धवहरु, एउटा राहतको खबर रहेको छ, अवश्य पनि क्यानले यो रिक्वेस्ट गरेको खण्डमा चाहिँ अब आइसिसीको एन्टी करप्सन टोलीलाई चाहिँ नेपाल क्रिकेट संघ क्यानले सहमति गर्नेछ। त्यस पछाडिबाट यो कागजहरू देखाइसकेपछि, भनौँ न एउटा सफाईको कागजहरू देखाइसकेपछि, प्रमाणहरू देखाइसकेपछि आदिल आलम अन्सारीलाई आइसिसीले पनि क्लिन चिट नदेला भन्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दा क्लिन चिट आइसिसीले पनि दिनेछ र आदिल आलम अन्सारी टिममा फर्कन सक्नेछन्। यदि आदिल आलम अन्सारीले आइसिसीले क्लिन चिट नदिएको खण्डमा भने नेपाली क्रिकेट टिममा उनी फर्कन सक्ने सम्भावना रहँदैन। दर्शक महानुभाव, यही नै रहेको थियो अपडेट। दर्शकबिन, तपाईँलाई के लाग्छ कि आदिल आलम अन्सारी नेपाली क्रिकेट टिममा फर्किलान् छिटै नै, कि आइसिसीले क्लिन चिट दिएला, र कि आदिल आलम अन्सारी जस्तो हार्ड हिटर नेपाली टिममा हुनु जरुरी छ? उनको खेल हेरिरहनु भएको थियो पहिले, धेरैजनाले सोधि पनि रहनुहुन्छ के भएको हो र आदिल आलम अन्सारीलाई कस्तो खालको केस लागेको हो भन्ने कुराहरू पनि गरिरहनु भएको हुन्छ। त्यो भएर पनि मैले जानकारी गराउन चाहे, र धेरैजना साथीहरूलाई त थाहा नै छ यसबारेमा, आदिल आलम अन्सारीको केसको बारेमा भने कहीँ कतै केही समर्थकहरूलाई भने थाहा छैन होला, त्यही भएर नै जिज्ञासा राखिरहनु भएको छ। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। स्पोर्ट फिक्सिङको मुद्दामा उनी अहिले टिमबाट बाहिर रहेका छन्, नेपाली घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू उनले खेल्न पाइरहेका छैनन्, र उनी भारतमा गएर भारतका सामान्य क्लबहरूबाट उनी खेलिरहेका छन् र त्यहाँ भने शानदार प्रदर्शन गरिरहेका छन्। त्यहाँ गरेको प्रदर्शन हेर्दा उनलाई अहिले नै नेपाली टिममा ल्याउँ जस्तो लाग्छ नेपाली समर्थकहरूलाई। र अब क्यानको नजर, क्यानको टिम सेलेक्टर कमिटीको नजर आदिल आलम अन्सारीमा छ कि छैन, तर एक फ्यान्सको हिसाबले भनियो भने उनले भारतमा गएर प्रदर्शन गरेको हिसाबले उनी टिममा पर्ने खेलाडी रहेका छन्। उनी बोलिङमा पनि राम्रो प्रदर्शन गर्ने गर्छन्, त्यस्तै गरी ब्याटिङमा त धुवाधार प्रदर्शन नै गर्ने गर्छन्, एउटा हार्ड हिटरको रूपमा चिनिन्छन्। छक्का चौका सजिलै उनले प्रहार गर्ने गर्छन्। बेस्ट अफ लक लेखिदिनु होला आदिल आलम अन्सारीलाई, र छिटै नै टिममा फर्किन देख्न चाहनुहुन्छ, त्यसको बारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला, र च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुनु नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।